सर्वप्रथम अब यो हिजो चाहिँ यो हाम्रो जिल्लामा पनि अब यो 14 जनाको अस्थि स्वाब पठाएको हिजो परीक्षण गर्दा एक जनाको पोजिटिभ आएको विषय यहाँहरू समक्ष सबैलाई अवगतै छ हैन त्यसपछि चाहिँ हामीले उहाँलाई चाहिँ वेस्ट पॉइंटको क्वारेन्टाइनबाट लगत्तै हिजो बेलुका नै हामीले तपाईं हामी सबैको सहयोगले स्थानीय तह समेतको सहयोगले निर्माण गरेको एउटा जुन आइसोलेसन कक्ष थियो 20 सयको त्यहाँ चाहिँ हामीले लगेर उहाँहरूलाई एकदम सुरक्षित हिसाबले राखिसकेका छौँ र अब चाहिँ कोरोना अहिलेसम्म नदेखिएको कोरोना चाहिँ अब मेगदीमा सुरुवात भएको छ र यो पनि विदेशबाट खास गरी भारतबाट आएको मेगदीकै मालिका गाउँपालिका वडा नम्बर 4 को नागरिक हुनुहुन्छ र उहाँको स्वास्थ्य स्थिति सामान्य छ सर्वप्रथम अर्को विषय चाहिँ अब त्यसपछि स्वाभाविक हिसाबले अब चुनौतीहरू थपिएका छन् तपाई हामी सबैका लागि चुनौती थपिएका छन् र अब चाहिँ अझै सचेत हुनुपर्ने अझै धैर्य रहनुपर्ने अवस्था सिर्जना भएको छ र लकडाउनलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता पनि छ तर हामीले हिजो एउटा समयवश के भयो भने अब जुन हिसाबले हामीले सर्वदलीय सर्वपक्षीय बैठक आजका लागि 1 बजे आजका लागि डाकेका थियौँ त्यो चाहिँ हामीले पोजिटिभको जानकारी पाएर राखेका थिएनौँ तर पनि बेलुकासम्म चाहिँ पोजिटिभ भन्ने आयो र आज बैठक भएको हुनाले स्वाभाविक हिसाबले हामीले अब कसरी अगाडि बढ्न सकिन्छ अब कसरी अगाडि बढ्ने सन्दर्भमा चाहिँ आजको हाम्रो प्रमुख एजेन्डा पनि सर्वदलीय सर्वपक्षीय बैठकमा चाहिँ अब मेगदीमा कसरी अगाडि बढ्ने स्थानीय तहहरूले को भूमिका कसरी थप प्रभावकारी बनाउने हामी प्रशासन र हाम्रो कमान्ड पोस्ट र सिसिएमसीको भूमिका कसरी प्रभावकारी बनाउने र खास गरी लकडाउनलाई चाहिँ कसरी अत्यन्तै जनस्तरबाटै पालन गराउने तहमा कसरी लैजाने भन्ने सन्दर्भमा त्यहाँ छलफल हुन्छ र यसको अतिरिक्त चाहिँ खास गरी भारतबाट आएका नागरिकहरू चाहिँ यो मेचीको काकरभित्ता भन्सारदेखि तपाईँको गौरीफन्टा हुँदै तपाईँको उहाँसम्म वनवासा विभिन्न नाकाहरू प्रयोग गरेर आउने र उहाँहरूले चाहिँ कतिपयले चाहिँ सवारी साधन डाइरेक्ट हामीले नपठाउँदाखेरि उहाँहरूलाई चाहिँ केही असुविधा भएको विषय महसुस पनि गरेका छौँ त्यसकारण चाहिँ अब यसरी नागरिकहरूलाई कसरी सुविधाजनक हिसाबले अलि सहज ढङ्गले ल्याउन सकिन्छ भन्ने सन्दर्भ त्यसलाई कसरी सवारी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नि आज छलफल हुन्छ र बैङ्क तथा वित्तीय संस्थाहरूको सन्दर्भ पनि मलाई लाग्छ आज उहाँहरू सेड्युल अनुसार खुल्नुहुन्छ जुन हामीले तोकिदिएका छौँ र अब भोलिदेखि चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो सर्वदलीय सर्वपक्षीय बैठकमा छलफल हुन्छ अरू खाद्यान्न पसल लगायत अब मेडिकललाई त समस्या भएन अरू पसलहरूको सन्दर्भमा नि हामी त्यहाँ छलफल गर्छौँ र मलाई लाग्छ दिनमा 2-4 घन्टा बढीमा 4 घन्टासम्म भन्दा बढी खुल्नु आवश्यक पनि छैन र त्यो हिसाबले व्यवस्थापन गर्ने गरिकन हामी चाहिँ अलिक थप पढाइका साथ अगाडि बढ्छौँ यसमा चाहिँ अब हामीले सबै पक्षको सबै स्थानीय तह लगायत सबै पक्षको सहयोग र परामर्श लिएर अब आज हामीले निर्णय गर्छौँ र यो लकडाउन चाहिँ थप पढाइका साथ अगाडि बढ्छ अब हामीले एकदम राम्रो प्रश्न राख्नु हो हामीले चाहिँ सिसिएमसीको बैठकबाट एउटा निर्णय के गरेका छौँ भने सम्पूर्ण 45 वडाहरूले विदेशमा भारत लगायत अन्य मित्र राष्ट्रहरूमा भएका नागरिकहरूको लगत 7 दिनभित्र सङ्कलन गरेर पठाउने भनेर हामीले मलाई लाग्छ अस्ति निर्णय गरेर पठाइसकेका छौँ र त्यसको नेतृत्व सम्बन्धित स्थानीय तहले गर्नुहुनेछ र त्यहाँबाट चाहिँ विदेशमा रहेका भारत र अन्य मुलुकमा रहेका नागरिकहरूको अभिलेख त्यहाँबाट प्राप्त गर्ने पहिलो व्यवस्था गरेका छौँ र त्यो भइसकेपछि थप योजनाहरू निर्माण हुन सक्छन् जस्तो अब यहाँले उल्लेख गरे जस्तै 90 जना मान्छेहरू त आइपुगेका छन् आइसकेको अवस्था छ तर अन द वे बाटामा पनि 20-30 जना साथीहरू बाटोमा हुनुहुन्छ अहिले पनि नाका छिरिसक्नु भएको छ र बेनी आइपुग्नु भएको छैन र यो क्रम चाहिँ निरन्तर बढ्दो छ त्यस कारण चाहिँ अब स्वाभाविक हिसाबले अब हामीले यसमा के सोचेका थियौँ भने यदि नेगेटिभ सबैको नेगेटिभ आएको खण्डमा चाहिँ हामीले वेस्ट पोइन्टमा जो छ क्वारेन्टाइन त्यहाँका उहाँहरूलाई चाहिँ गाउँतिरको क्वारेन्टाइनमा सिफ्ट गर्ने योजना बनाएको थियौँ तर त्यसमा अब हामी सफल हुन सकेनौँ त्यहाँनिर चाहिँ एकजनाको भए पनि पोजिटिभ आयो एकजनाको पोजिटिभ आइसकेपछि उहाँहरूलाई सबैलाई थप 5 दिन राखेर होइन अनि त्यसपछि चाहिँ पुनः हामीले उहाँहरूको टेस्ट गरेर अगाडि बढ्नुपर्ने परिवेश भयो नभए चाहिँ उहाँहरू 14 जनालाई हामीले स्वाभाविक हिसाबले अन्यत्र गाउँपालिकाहरूको जो क्वारेन्टाइन छ त्यहाँ
सिफ्ट गर्न सकेको खण्डमा चाहिँ फेरि विदेश भारतबाट आएका साथीहरूलाई त्यहाँ रिप्लेस गर्न सकिन्थ्यो र यो क्वारेन्टाइनले व्यवस्थापन हुँदै जान्थ्यो कि भन्ने हामीले सोच बनाएको थियौँ, तर त्यसमा चाहिँ अब अलिकति समस्या उत्पन्न भयो। तैपनि अब हामी चाहिँ अहिले पनि सकेसम्म चाहिँ पहिलो पिसिआर गराउने समयसम्म र सम्म चाहिँ हामी यहीँ मेगदीमै बेनीमै यो क्वारेन्टाइनलाई राख्नुपर्छ र यहीँ पिसिआर गराएर कम्प्लिटली नेगेटिभ आएको मान्छेहरू लाई चाहिँ त्यो पनि गाउँको क्वारेन्टाइनमा घरमा होइन होइन त्यो हिसाबले व्यवस्थापन गर्ने सोच बनाएको छौँ। हेरौँ अब चुनौतीहरू त स्वाभाविक हिसाबले छन्, ती चुनौतीहरू चाहिँ सबैसँग मिलेर सामना गरेर अगाडि बढ्नुको विकल्प छैन। लगायत सबै सबै सङ्घ संस्था लगायत सबैले सहयोग गर्नुभएको छ, त्यो कारणले अहिलेको यो स्थितिसम्म आइपुगेको हो र अझ थप सहयोगको हामीले अपेक्षा गरेका छौँ र आज त्यो सहयोगको मोडालिटी कस्तो हुने भन्ने सन्दर्भमा चाहिँ हाम्रो सर्वदलीय सर्वपक्षीय बैठकले आज निर्णय गर्छ, त्यसपछि चाहिँ हामीले थप स्टेपहरू लिएर अगाडि जान्छ।